नमस्कार सम्पूर्ण लोकसाहित्यको तयारीमा जुटिराख्नुभएका साथीहरूलाई प्रज्वल पारकी अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले यहाँ साथीहरूका लागि विशेष गरेर एचए, स्टाफ नर्स, एएनएम अनि त्यस्तै गरेर अयब सबैको लागि यो काम लाग्ने खालका क्वेसन र तिनको एन्सरहरू रहेको छ। म सुरु गर्छु। हाउ मेनी हेल्थ पोस्ट आर देयर बागमती प्रदेशमा कतिवटा हेल्थ पोस्ट छन् भन्ने छ। 641 रहेका छन्। हामी जाउँ 2 नम्बरमा। पपुलेसन काउन्ट इज टेकन अन भन्ने छ। यो 1 जुलाईलाई लिने गर्दछ। विच अफ द फलोइङ इज द मेन फिचर अफ प्राइमेरी हेल्थ केयर एक्सेप्ट भनेको छ। प्राइमेरी हेल्थ केयरको फिचर कुन पर्छ, मध्ये कुन पर्दैन भन्ने छ। यो चाहिँ पर्दैन। एनडिएचएस 2016 पर्सेन्टेज अफ फुल्ली इम्युनाइज चाइल्ड भनेको छ। यो 78% रहेको छ है। अनि त्यस्तै गरेर अर्कोमा छ which is the level of prevention स्कुल हेल्थ चेकअप। स्कुल हेल्थ चेकअपको लेभल अफ प्रिभेन्सन कुन पर्छ भनेको छ। यो चाहिँ सेकेन्डरी पर्छ। अनि गभर्मेन्ट ह्याज इनिसिएटेड द वानेस्ट टाइम एमडिए पहिलोचोटि कुनबाट चलाएको त भन्ने छ। पर्साबाट चलाएको है। अनि मल्टिसेक्टर न्युट्रिसनल प्लान एमएसएनपी वाज इन्डोर्स इन भनेको छ। यो चाहिँ कहिले त 2012बाट हो। त्यस्तै गरी आर्डमा भनेको छ वान अफ द मेजर एयर पोल्युसन इन इन्डस्ट्रियल सिटिज भनेको छ। यसको के हुन्छ त सल्फर डाइअक्साइड हुन्छ। अनि त्यस्तै गरेर वर्ल्ड हेल्थ अर्गनाइजेसन डे अब कहिले मनाइन्छ भनेको छ। 7 अप्रिलमा मनाइन्छ है। त्यस्तै गरेर जाउँ अर्कोमा जाउँ हामी भन्नु पर्दाखेरि है 10मा जाउँ हामी। 10मा के भनेको छ भन्दाखेरि रिभर्स कोल्ड चेन भन्नाले के बुझिन्छ भन्ने छ। यो चाहिँ के हुन्छ त टु चेक पोटेन्सी अफ द भ्याक्सिन। यसको आन्सर त्यो हुन्छ अल आर इन्क्युबेटरी क्यारियर एक्सेप्ट भनेको छ। यो सबै इन्क्युबेटरी क्यारियर हुन् तर कुन होइन भनेको छ। यो टाइफाइडमा हुँदैन है। अनि त्यस्तै गरेर द रिटर्निङ ब्याक अफ VBM1 फ्रम VBM2 भ्याक्सिन इफ द कोल्ड चेन इज मेन्टेन भनेको छ। यो चाहिँ 0% हुन्छ है। यो जति गर्दा नि यो VBM1मा यो चाहिँ रिटर्न हुने चान्स चाहिँ हुँदैन है। विच अफ द फलोइङ इज इन्फेक्सन ट्रान्समिटेड थ्रो एन्ड एक्वेटिक इन्टरभर्टिब्रेट एनिमल भनेको छ। यसको एन्सर के हुन्छ त वाटर वास्ट। यसको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको एन्सर बी हुन्छ वाटर बेस्ड हुन्छ। यो वाटर बर्न पनि हुँदैन, यो वाटर वास्ट पनि हुँदैन, यो वाटर रिलेटेड पनि हुँदैन है। त्यसैले वाटर बेस्ड डिजिजहरू यसमा पर्छ। 14मा जाउँ। विच इज अल्सो कल्ड एज टु इट्स सोच भनेर भन्छ है। यसलाई के भन्छ त यसलाई यो फ्लोरेनलाई भन्छ है। अनि त्यस्तै गरेर अर्कोमा जाउँ 15मा फ्यागोसाइटिक फर्म अफ कनेक्टिभ टिस्युको फ्यागोसाइटिक फर्म कुन हो भनेको छ है। यो चाहिँ हिस्टोसाइड हो। कुफर भनेको लिभरको भइहाल्यो, म्याक्रोजिया भनेको ब्रेन, ओस्टियोक्लास्ट भनेको बोनमा पाउँछ है। त्यही भएर त्यसको एन्सर हिस्टोसाइड हुन्छ। अब 16मा जाउँ। क्लासिफाई द एनिमिया WHO कट अफ पोइन्ट अफ % अफ एचबी इन प्रेग्नेन्सी भनेको छ। यो WHO ले कति लेस देन 11 मानेको छ। वाट इज द टर्म युज द मल्टिप्लिकेसन अफ ब्याक्टेरिया इन ब्लड सर्कुलेसन भनेको छ। यो के हो त यो भनेको सेप्टिसेमिया हो। मल्टिप्लिकेसन पनि भनेको छ, त्यसैले सेप्टिसेमिया यसको एन्सर हुन्छ है। अब जाउँ 18मा। एकोर्डिङ टु नेसनल हेल्थ पोलिसी 2071 टु एभ्री इन्डस्ट्रियल एरिया भनेको छ। के भनेको छ भन्दाखेरि यसले प्रत्येक इन्डस्ट्रियल एरियामा एउटा पिएससी हुनुपर्छ भनेको छ है। 19मा जाउँ। मोस्ट कमन कज अफ एक्युट रिटेन्सन अफ युरिन चिल्ड्रेनमा भनेको छ। चिल्ड्रेनमा भनेकोले फेमोसिस हुन्छ है। इल्डरली पिपुल भनेको भयो बिपिएच हुन्थ्यो। त्यस्तै अर्कोमा जाउँ। विच इज द
मेन पर्पज अफ ट्रेनिङको मेन पर्पज के हो भन्दाखेरि यो अपग्रेड द नलेज एन्ड स्किल फर डेफिनेटिभ पर्पज भन्ने यसको एन्सर चाहिँ यो हुन्छ। अल्सो टर्म एज द पिङ्क पुफर इज कल्ड भनेको छ यसलाई के भन्छ त यसलाई एम्फाइसिमा भन्छ है, एम्फाइसिमा भन्छ, पिङ्क पुफर भनेर एम्फाइसिमालाई भन्छ। द मोस्ट कमन सिम्पटम अफ एयर भनेको छ अब एयरको सिम्पटम के हुन्छ त एयर एग हुन्छ। अर्कोमा जाउँ मस्ट कमन साइड अफ कार्बोन्कल भनेको छ यो अल अफ द एबभ, ब्याक अफ द नेक, बटक, ए एन्ड बी भनेको ए एन्ड बी भनेको अल अफ द एबभ नै हुन्छ है। अल्टिकारिया ए क्यान बी ट्रिटेड बाई भनेको छ यो अल्टिकारिया केबाट हामी ट्रिट गर्छौँ सबैलाई थाहा छैन छ, एन्टिहिस्टामिनबाट हामी ट्रिट गर्छौँ। व्हिच इज क्यान्डलर इन्डेक्स अफ एभरेज नम्बर अफ हुगम इम्पोर्टेन्ट पब्लिक हेल्थ प्रोब्लम एबभ, यसलाई कुन भन्छ भन्दाखेरि क्यान्डलर इन्डेक्स अनुसार मोर देन 300 भयो भने यसलाई पब्लिक हेल्थको समस्या मान्छ है। अनि त्यस पछाडि अर्कोमा जाउँ वाट इज द कज अफ स्टुडेन्ट, यसलाई फेरि सुन्नु होला, वाट इज द कज अफ सडन फल अफ अ पर्सन while watching the bleeding in the injured person भनेको छ है। यसको एन्सर चाहिँ के हुन्छ त सब हुन्छ। प्राविधिक गडबडी भएर तलमाथि परेको छ है साथीहरू, मिलाएर बुझ्नु होला। द पर्पस अफ द लजिस्टिक म्यानेजमेन्ट भन्छ, लजिस्टिक म्यानेजमेन्टको पर्पस अल अफ द एबभ नै भन्छ। त्यस पछाडि हामी अर्कोमा जाउँ द मोस्ट अनडिजायरेबल मेटल इन ड्रिङ्किङ वाटर भन्ने छ। ड्रिङ्किङ वाटरमा एकलाई मान्दैन त लिडलाई मान्दैन है। त्यस्तै गरेर मेन मेरिडियन एन्ड मोड आर के हो त मेजर अफ द सेन्ट्रल टेन्डेन्सी है, सेन्ट्रल टेन्डेन्सी मेजर गर्ने गर्दछ। व्हिच अफ द फलोइङ इज नट डबल रुट अफ टिथ भनेको छ यो अप्पर मोलार अनेस्ट मोलारको हुँदैन है। व्हेन डी WHO फर्मल्ली नेम कोरोना भाइरस एज कोभिड भनेर भनेको छ, यसलाई कुन त फेब्रुअरी नै हो है। त्यस्तै गरेर अर्कोमा जाउँ हामी। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि व्हिच इज टेकन द होमले पर मन्थ भनेको चाहिँ कति हुन्छ त प्रति महिनामा 2.5 दिन घर बिदा पाउँछ। द फर्स्ट PHURC इम्प्लिड इन 5 डिस्ट्रिक्ट है, कतिवटा जिल्लाबाट पहिला गरेको छ। इन मलेरिया कन्ट्रोल प्रोग्राम द एन्डेमिक एरिया आर reclassified according to the modified operation plan of malaria depends on भनेको छ यो एनुअल प्यारासाइटिक इन्डेक्सको आधारमा के गरेको छ त मानेको छ है। अनि त्यस्तै गरेर हामी अर्कोमा जाउँ, अर्को क्वेसनमा जाउँ है। यो इन मिजल्स आउटब्रेक मिजल्स भ्याक्सिन क्यान बी गिभन विथिन कतिमा दिन सक्छ 6 देखि 9 महिनामा। मोस्ट कमन कम्प्लिकेसन अफ मम्स चाइल्डहुड भनेको छ एसेप्टिक मेनिन्जाइटिस भन्छ। व्हिच इज पेरिअर्बिटल इडिमा भनेको छ यो नेफ्रोटिक सिन्ड्रोमलाई मानेको छ है, नेफ्रोटिक सिन्ड्रोम मानेको छ। हर्डियर ओभन कति हुन्छ यो 60 देखि 80 डिग्री हुन्छ। द युनिभर्सल एन्टिट्युड भनेको
के त एक्टिभ चारकोल भइहाल्यो। गिभ द बेसिक